Hi everyone, नमस्ते चुजलापा अनि च्याजालो यहाँलाई गुरुङ इटिङ च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ। वेलकम ब्याक टु गुरुङ इटिङ च्यानल र तपाईहरुलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु र म फेरि पनि विश गर्न चाहन्छु ह्यापी न्यू इयर। र आज चाहिँ हामीसँग खानामा रहेको छ एकदमै स्पाइसी 2x स्पाइसी कोरियन बुल्डक रामेन अनि यो रहेको छ स्पाइसी कोरियन फ्राइड चिकन। यो चाहिँ हाम्रो छ बिन स्प्राउट, टमेटो, दुईटा सनी साइड अफ एग अनि यो चाहिँ हाम्रो किम्ची अनि यहाँ छ एकदमै रिक्वेस्टेड हाम्रो थारू समुदायको साथीभाइहरूले एकदमै खानुहुन्छ हैन। सो उहाँहरूलाई ट्रिब्युट दिँदै आज चाहिँ मसँग रहेको छ घुङ्गी, एकदमै स्पाइसी घुङ्गी। म चाहिँ यो खाना एकदम एक्साइटेड छु। मैले पहिला पनि खाइसकेको छु र फेरि पनि खाँदै छु। ल है त अब चाहिँ सुरु गर्छु है। ल है त हल्का सुक्खा हुन्छ कि मेरो नुडल्स चाहिँ जहिले पनि सेटअप गर्दा गर्दै सुक्खा भइजान्छ। अब के गर्नु है। ल है त नुडल्स फर्स्ट बाइट। तातै छ फेरि नुडल्स पनि। ओह खाएँ ल। Wow. Sprout. Wow. Korean fried chicken. Spicy. Yummy. Oh. हाम्रो घुङ्गी पनि खाइदिउँ न ल। के हो फर्स्ट बाइट त घुङ्गी नै छैन। ल हेर्नुहोस् यस्तो हुन्छ है। वाउ कस्तो मिठो भएको छ। ल हेर्नुहोस्। वाउ एकदम मिठो भयो। हेर्नुहोस् त।
हाम्रो थारू समुदायमा त्यो त डेलिकेसी हो नि त। नेपाली डेलिकेसी। वाह, अति नै मिठो छ है। हेर्नुहोस् त। म पाएँ भने ठुलो ठुलो खालको स्नेल पनि लिएर आउँछु है। दामी। आज पिउनुको लागि मोही रहेको छ है। मोही। वाउ, कति वाउ भनेको भन्नुहुन्छ है। वाउ नै भएको छ। यसरी खाइदिउँ सब लगाएर। बिग बाइट। ऊ दामी। आजको मुकबाङ चाहिँ एकदमै रिक्वेस्टेड मुकबाङ नै होला। मलाई चाहिँ अति नै मिठो लाग्छ है। यस्तो मलाई चाहिँ नयाँ फुडहरू ट्राई गर्नलाई मलाई के प्रब्लम छैन। म ट्राई गर्छु। दामी। यस्तो पिरो बनाएको छु कि हो, मलाई एकदम पिरो खालको खानु मन लागेर। यो त खायो भने औषधि पनि हुन्छ अरे के। घुङ्गी ठुलो ठुलो खालको मिठो हुन्छ कि सानो खालको मिठो हुन्छ? कमेन्ट गर्नुलाई साथीभाइहरू।
हेर्नुहोस् त रस Oh my god. Wow. Egg yolk. दामी भयो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कुनै भिडियो है एकदमै मेसी भयो जस्तो लाग्यो मलाई त घुङ्गे अति नै मन पर्छ अक्टोपस पनि एकदमै मन पर्छ यसरी आएन भने टुथपिकले तान्ने भन्नुहुन्छ है टुथपिकले नि आएन एउटा आएन वाह कस्तो मिठो घुङ्गी
I'm so sorry, guys. Oh. आउँदैन त धान्दा त एकदमै पिरो बनाएको थिएँ है। अति दामी भयो। खाने मान्छेलाई चाहिँ अति दामी भयो, तर हेर्ने मान्छेलाई चाहिँ दामी भयो कि बोरिङ भयो आई डोन्ट नो गाइज। प्लिज हेरेर साथ दिनु होला है त। खाना चाहिँ टाइम लाग्ने क्या यो, अनि अलिक बोरिङ हुने क्या हेर्नलाई, तर खाना चाहिँ बब्बालै हुन्छ ल, अति मिठो हुन्छ।
मिठो गाइज, मिठो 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 डियर फ्यामिली, मैले चाहिँ खाना सघाइसकेको छु र आशा गर्दछु तपाईँहरूले आजको यो भिडियो सुरुबाट अन्त्यसम्म हेरेर साथ दिनुभयो र एकदमै धेरै इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ यो भिडियोलाई एउटा लाइक चाहिँ पक्कै दिन नबिर्सिनु होला। र कतिपय साथीभाइहरूलाई घुङ्गी खाएको मन नपर्न सक्छ है, प्लिज मन नपरेको खण्डमा चाहिँ आई होप तपाईँहरूले स्किप गर्नुभयो है। तर नराम्रो नेगेटिभ कमेन्टहरू चाहिँ नलेखिदिनु होला, किनभने यो घुङ्गी चाहिँ हाम्रो नेपालमै रहनुहुने थारू समुदायका साथीभाइ दिदीबहिनी दाजुभाइहरूले खानुहुन्छ होइन। उहाँहरूले एकदमै डेली बेसिसमा खाने खाना जस्तै नै हो एक प्रकारको होइन। सो हामीले हरेक समुदाय जात जातिहरूलाई एकदमै रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको आफ्नै किसिमको फुड कल्चर हुन्छ होइन। सो यदि तपाईँहरूलाई मन पर्दैन भने चाहिँ स्किप गर्नु होला, तर नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला, मलाई एकदमै चित्त दुख्ने छ होइन। र साथसाथै हाम्रो थारू समुदायको कम्युनिटीको साथीहरूलाई पनि चित्त दुख्ने छ। सो अरूलाई चित्त दुखाउने काम चाहिँ नगरौँ है, तर इन्जोय गर्नु होला। यस्तो यस्तो खानेकुराहरू पनि हुन्छ नेपालमा, खान्छ भनेर चाहिँ हेर्नु होला होइन, किन नराम्रो लेख्नु होइन। र बुझ्नुभयो होला होइन, अब धेरै समझदार हुनुहुन्छ, मैले बुझाइराख्नु पनि पर्दैन है। र मेरो भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। र म नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु है। त्यति दिनसम्मको लागि चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई, टेक केयर एन्ड लभ यु गाइज, हेभ अ वन्डरफुल डे।